नमस्कार। देशदेखि विदेशसम्म छरिएर रहनुभएका ती हजारौं लाखौं साहित्यिक मनमुटुहरूमा म विक्रम ढुङ्गेलको हार्दिक नमन। आजको यस बसाइमा मैले एउटा धारावाहिक कथा टुहुरो लिएर उपस्थित भएको छु, जुन कथा मेरो आफ्नै लेखन र आफ्नै वाचनमा प्रस्तुत गरिएको छ। त आउनुहोस् एकैछिन बसेर सुनौं उक्त धारावाहिक कथा टुहुरोको पहिलो अंश कस्तो रहेको छ त शुभारम्भ गर्ने अनुमति चाहन्छु। चाँदनी घरकी कान्छी छोरी, दुई दाजुहरूपछि तेस्रो सन्तानको रूपमा उनको जन्म भएको थियो। ताप्लेजुङ जिल्लाको एउटा विकट गाउँमा उनी जन्मेकी थिइन्। चाँदनीका बाबु स्थानीय स्कुलमा सामान्य कर्मचारी थिए अनि आमा घर गृहस्थी चलाएर बसेकी थिइन्। दुःख सुख गर्दै चाँदनी तथा उनका दाजुहरूलाई बाबुआमाले गाउँकै स्कुलमा पढाइरहेका थिए। यसरी नै उनको बाल्यकाल बित्दै गयो। उनले 2065 सालमा एसएलसी परीक्षा पनि दिइन्। चाँदनीका दुवै दाजुहरू पढाइ छोडेर व्यवसायतिर लागिसकेका थिए। त्यसैले बहिनीलाई उच्च शिक्षा दिलाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भनेर दाजुहरूले पनि चाँदनीलाई पढ्न प्रेरणा जगाउँथे। एसएलसी परीक्षा दिएर रिजल्टको प्रतीक्षामा उनी घरै बसेकी थिइन्। घरमा आमालाई केही कामहरू सघाउँथिन्। यसरी नै उनका दिन महिनाहरू क्रमशः बित्दै गए। परीक्षा दिएर घर बसेको पनि 3 महिना बितिसकेछ। यतिकैमा चाँदनीको रिजल्ट पनि आयो। उनी 64% अङ्क प्राप्त गरेर उत्तीर्ण भएछन्। चाँदनीको यो सफलतामा उनका बाबु आमा अनि दाजुहरू धेरै खुसी भए। घरकी कान्छी छोरी भएकाले सबैले माया गर्थे। अझ परीक्षामा राम्रो अङ्क ल्याएर पास गर्दा चाँदनी तथा उनको परिवारमा छुट्टै खुसी मिलेको थियो। गाउँमा कक्षा 10 सम्म मात्र पढाइ हुने भएकाले माथिल्लो तहको पढाइका लागि चाँदनीले अब घर छोडेर डेरा गरी सहरमा बस्नुपर्ने थियो। उनी खाने बस्ने अनि डेराको बन्दोबस्त गर्न कान्छो दाजुलाई लिएर सहरतिर लागिन्। सहरको एउटा सामान्य घरमा उनीहरूले डेरा लिए अनि डेरामा चाहिने सामानहरूको बन्दोबस्त गरेर चाँदनीलाई त्यही डेरामा छोडी कान्छो दाजु गाउँतर्फ फर्किए। चाँदनीले अङ्ग्रेजी विषय लिएर कक्षा 11 को पढाइलाई निरन्तरता दिन थालिन्। सुरुमा त सहरमा एक्लो महसुस गर्थिन्, तर बिस्तारै बिस्तारै क्याम्पसमा उनका धेरै साथीहरू हुँदै गए। उनी त्यही वातावरण र त्यही परिवेशमा समायोजन हुँदै गइन्। यसरी नै उनको त्यो सालले पनि बिदा माग्दै थियो। कक्षा 11 को परीक्षा दिएर चाँदनी आफ्ना साथीहरूसँग घुम्न गइन्। उनका धेरै साथीहरू भइसकेका थिए। कोही गाउँबाटै आएका थिए त कोही सहरी क्षेत्रका नै थिए। साथीहरूसँगको त्यो रमाइलो जमघटपछि उनी फेरि गाउँतर्फ लागे। एक दिनको कुरो हो, चाँदनी घरमा खाना बनाइरहेकी थिइन्। त्यसै बेला उनको मोबाइलमा टङरङ्ग म्यासेजको घन्टी बज्यो। उनले हतारमा त्यो म्यासेज खोलेर हेरिन्। एउटा नयाँ नम्बरबाट म्यासेज लेखिएको थियो, जसमा भनिएको थियो, चाँदनी के छ खबर, सन्चै छौ? नयाँ नम्बरबाट 81 आफ्नो नाम सहित अनि तिमीको सम्बोधन सहित म्यासेज आउँदा उनी एकछिन सोचमग्न भइन्। अरे को मान्छे होला यो? अनि मेरो नाम नम्बर कहाँबाट पायो? फेरि मेरो क्याम्पसको साथी होला भनौँ भने मिल्ने साथी जति त सबैको नम्बर मैले सेभ गरेको थिएँ। आखिर को मान्छे चाहिँ रहेछ त यो? उनी एकहोरो त्यही म्यासेज हेरिरहन्। उनलाई को रहेछ भन्ने कौतूहलता जागिरह्यो, तर पनि नयाँ अनि नचिनेको नम्बर भएको कारणले उनले केही प्रतिक्रिया दिइनन्। जोसुकै होस् है भनी वास्तै नगरी आफ्नो कामधन्दातिर लागिन्। भोलिपल्ट बिहानै चाँदनीले आँखा खोल्न पनि पाएकी थिइनन्।
उनको मोबाइलमा फेरि म्यासेजको घन्टी बज्यो, जसले गर्दा उनी झसङ्ग बिउजिन्। उनले आँखा मिच्दै त्यो म्यासेज हेरिन्। हिजोकै नम्बरबाट फेरि अर्को म्यासेज आएको रहेछ। चाँदनी, गुड मर्निङ। नचिनेको नम्बरबाट यसरी पटक पटक म्यासेज आइरहँदा एक मन त उनलाई रिस पनि उठ्यो, तर फेरि चिनेको जस्तै गरी बोलाएको छ, को मान्छे चाहिँ रहेछ त, एकपटक सोध्नु पो पर्यो भनेर उनले सोही नम्बरमा कल ब्याक गरिन्। कल रिसिभ हुन धेरै समय लाग्यो। अन्तिममा केटा मान्छेको आवाज आयो, हेलो। उनले सोधिन्, को बोल्नु भएको हजुर? मलाई म्यासेज गरिरहनु भएको छ अनि सोध्न चाहेको, हजुर कहाँबाट को हो? मैले त चिन्न सकिनँ। चाँदनीले यति भनिसकेपछि उताबाट आवाज आयो, म आकाश। चाँदनीले फेरि सोधिन्, को आकाश? मैले त अझै चिन्न सकिनँ। त्यसपछि उसले आफ्नो पुरा परिचय खुलायो, म आकाश के, तिम्रै क्याम्पसको कक्षा 12मा पढ्ने आकाश। उसले यति भनेपछि चाँदनीले केही प्रश्न नगरी फोन राखिन्। आफू कक्षा 11मा पढ्ने भएकाले आफ्नो कक्षाका बाहेक अरू कक्षाका साथीहरूलाई उनले राम्रोसँग चिनेकी पनि थिएनन्। तर उसले म आकाश, कक्षा 12को आकाश भनेपछि उनलाई उसको अनुहार याद भयो। त्यही अग्ले मोटे मोटे केटो पो रहेछ। तर उसलाई मेरो नम्बर कसरी थाहा भयो अनि किन मलाई यति धेरै म्यासेज गरेको होला? चाँदनी आफ्नै मनमा एकपछि अर्को गर्दै प्रश्नहरू थुपार्न थालिन्। उनको मनमा लागिरह्यो, यसले किन यति धेरै म्यासेज गरेको होला? म त उसको क्लासमेट होइन, ऊ त मभन्दा माथिल्लो कक्षाको हो। पछि थाहा भयो चाँदनीकै साथीहरू मार्फत आकाशले उसको नम्बर पाएको रहेछ अनि म्यासेज गरेको रहेछ। यसरी एक दिन दुई दिन गर्दै उनीहरूको बारम्बार फोन तथा च्याटमा कुरा हुन थाल्यो। छुट्टा छुट्टै कक्षामा पढ्ने भए तापनि उनीहरू एउटै कक्षाका साथीहरू जस्तै नजिक हुँदै गए। हरेक कुराहरू सेयर गर्न थाले। चाँदनी गाउँमा हुर्किएकी एक गरिब परिवारकी छोरी थिइन् अनि आकाश सहरको धनाढ्य परिवारमा हुर्केका छोरा थिए। एक दिनको कुरा हो, आकाशले चाँदनीलाई त्यो क्याम्पसमा पहिलो दिन देख्ने बित्तिकै मन पराएको कुरा गरे। अनि चाँदनीले हाँसेको पारामा भनिन्, तपाईँ साह्रै गफाडी हुनुहुन्छ है, मनमा जे लाग्यो त्यही भन्नुहुन्छ। आकाशले सिरियस भएर भने, हो चाँदनी, म तिमीलाई साँच्चै प्रेम गर्छु, अन्तर्मनदेखि नै तिमीलाई मन पराउँछु, तिमीलाई चाहन्छु। त्यसैले त तिमीलाई सम्झेर बोलाएको हो। क्याम्पस चलिरहँदा तिमीलाई दिनै पछि हेरिरहन्थेँ। तिमी एक दिन क्याम्पसमा उपस्थित नहुँदा पनि मलाई खुल्दुली भइरहन्थ्यो, तिमी कहाँ गयो होला, किन क्याम्पस नआएको होला भनेर। आकाशको कुरा सुनेर चाँदनी सपनाबाट बिउजे जस्तै भइन्। उनलाई आकाशले भनेका कुराहरू सपना जस्तै लागिरहेका थिए। उनले आफैले आफैलाई चिमोटेर हेरिन्, उनी त विपनामा नै रहिछन्। हुन पनि हो, चाँदनीलाई त्यो सबै कुरा विश्वास नलाग्नु, सपना जस्तै लाग्नु पनि त स्वाभाविक नै हो नि। त्यस्तो धनाढ्य परिवारको छोरो अनि सहरमा जन्मेर सहरमै हुर्किएको मान्छेले यसरी गाउँकी केटी अनि गरिब परिवारकी छोरीलाई अन्तर्मनदेखि नै चाहन्छु, मन पराउँछु भन्दा कसले पो एकैचोटिमा विश्वास गर्न सक्छ र? तर आकाशको बोलीचाली, आनी बानी अनि उसको व्यवहारले दिनानुदिन चाँदनीको मनमा डेरा जमाउँदै गयो। उनले पनि आकाशलाई मनमा नै मन पराउन थालिन्। आकाशका हरेक कुराहरूलाई उनले आफ्नो मनभित्र सजाउन थालिन्। यसरी उनको असल मित्रताले एउटा साँचो प्रेमको रूप लिँदै गयो। सहरको धनी परिवारमा हुर्किएका आकाश अनि गाउँको अभावमा हुर्किएकी चाँदनीले एउटै संसार बसाउने अनि सँगै जीवन बिताउने सपनाहरू बुन्न थाले। समय बित्दै गयो, उनीहरू आफ्नै संसारमा रमाउँदै गए। घन्टौँसम्म मिठा मिठा कुराहरू गर्न थाले। कयौँ दिन त कुरा गर्दा गर्दै रात बितेर उज्यालो भएको पनि पत्तो पाउँदैन थिए उनीहरू। साँच्चै गहिरो माया बसिसकेको थियो आकाश र चाँदनीको। हो, साँच्चै गहिरो माया बसिसकेको थियो आकाश र चाँदनीको। गाउँको बसाइपछि चाँदनी फेरि सहरतिर लागिन्। उनको कक्षा 12को पढाइ सुरु भइसकेको थियो। सहर गएपछि आकाश र चाँदनीको बारम्बार भेट हुन थाल्यो।
उनीहरू एउटै क्याम्पसमा कक्षा 12 र 13मा पढ्न थाले। खाजा खाने समयमा तथा बिहान बेलुकी उनीहरूको भेट भइरहन्थ्यो अनि एकान्तमा बसेर अनेकौं मनका भावनाहरू साटासाट गर्थे। यसै क्रममा एक दिनको कुरा हो, चाँदनीलाई उनको घरबाट इमर्जेन्सी घरमा बोलाइयो। उनी आत्तिएर भोलिपल्ट नै हतार हतार गरेर घर पुगिन्। घर पुगेपछि उनलाई थाहा भयो कसैले आकाश र चाँदनी बीचको सम्बन्धलाई घरमा सुनाइदिएको रहेछ। चाँदनीका दुवै दाजुहरू रिसले चुर भएर बसिरहेका थिए। चाँदनी केही कुरा बोल्न खोज्दै थिइन्, तर दुवैले केही कुरा नसुनी एक एक थप्पड चाँदनीको गालामा हिर्काए। उनी एकहोरो रुन थालिन्। यता आकाशलाई भने चाँदनी सम्पर्कविहीन भएर एक्कासी हराउँदा मनमा डर उत्पन्न भइरहेको थियो। हतार हतारले गर्दा चाँदनीले यता गएँ उता गएँ पनि भन्न भुलेकी रहेछन्। आकाशले हजारौं पटक सम्पर्क गर्ने कोसिस त गरे, तर चाँदनीको मोबाइल उनका परिवारले जफत गरी स्विच अफ गरेर राखिदिएको कारणले आकाशले जति नै सम्पर्क गर्न खोजे पनि उनको फोन चाँदनीको समक्ष पुग्न सकेन। आकाश दिनरात चाँदनीको यादमा छटपटाउन थाले। उनी कहाँ गइन्, के गर्दै होलिन्, यही कुराले आकाशलाई रात दिन सताउन थाल्यो। उनी मरेको लास जस्तै भएर बस्न थाले। यता चाँदनीका परिवारले भने चाँदनीको अन्त्य बिहे गरिदिने कुरा चलाइरहेका थिए। पढ्न भनेर सहर गएकी छोरी माया पिरतीको खेलमा रमाएर हाम्रो नाक काट्छे, हाम्रो इज्जतलाई माटोमा मिलाउँछे भन्ठानेर अन्तत उनीहरूले चाँदनीको विवाह चाँदनीकै कान्छो दाजुले चिनेको मान्छेसँग गर्ने निधो गरे। परिवारको यो निर्णयले चाँदनीका सारा सपनाहरू भताभुङ्ग भए। उनीमाथि ठुलो वज्रपात खसेको महसुस भयो। उनी हरेक क्षण आकाशको सम्झनामा तडपिन थालिन्। उनको हालत एउटा शैयामा बसेको दीर्घरोगी जस्तै भइसकेको थियो। आमासँग त उनी मनका एक एक बहहरू पोख्ने गर्थिन्, तर बाबु अनि दाजुहरूसँग केही कुरा व्यक्त गर्ने उनको सामर्थ्य थिएन। जन्म दिने आमाले त चाँदनीको मनभित्रको वेदना अनि उनले झारेका आँसुका धाराहरूबाट छर्लङ्ग चाँदनीको मनलाई पढ्न सक्थिन् कि उनी आकाशलाई छोडेर अर्को पराया मान्छेसँग विवाह गर्नुपर्ने कुराले कुन हदसम्म दुखी छिन् भनेर। तर बाबु अनि दाजुहरूलाई के थाहा, एउटी नारीलाई आफूले रोजेको खुसी अनि आफूले चाहेको मान्छेबाट टाढिएर अर्काको डोली सजाउनु पर्दाको पीर। चाँदनी भक्कानिएर रुन थालिन्। उनका आँसुका धाराहरू एक एक गरी जम्मा भई भेल बनेर बग्न थालिसकेका थिए। हवस् त श्रोतावृन्द, तपाईहरूलाई यो धारावाहिक कथा टुहुरोको पहिलो अंश कस्तो लाग्यो त? यदि मन पर्यो भने हाम्रो युट्युब च्यानल एमबी क्रिएसनलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यस कथाका बाँकी अंशहरू अबको अर्को बसाइमा लिएर आउने बाचा गर्दै म विक्रम ढुङ्गेल आजको लागि हजुरहरूको माझबाट छुट्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।